हेलो नमस्ते तपाईँहरूलाई एसिआई ज्ञानमा स्वागत छ। तपाईँहरूलाई चाहिँ आज म तपाईँको माइक्रोसफ्ट अफिस वर्ड 2007 को बारे यस सिकाउन गइरहेको छु। माइक्रोसफ्ट अफिस 2007 मा सिम्पल पहिले क्वेसन बनाउन म सिकाउने छु। हेर्नुहोस् त मैले केही कुरा टाइप गरेको छु। अब यसलाई चाहिँ कसरी डिजाइन गर्ने भन्ने छ है। अब सुरुमा यसलाई म टाइप गर्ने छु। जस्तै कि तपाईँलाई टाइपिङ गर्नु छ, माथिको चाहिँ क्यापिटल छ भने यसलाई चाहिँ क्याप्स लक अन गर्दा भयो। तपाईँको क्याप्स लक अन गरिदिएँ। क्याप्स लक अफ गरिदिउँ। अब सिफ्टसँग क्यापिटल लेटर लिउँ। यहाँ चाहिँ ठिक छ। अब यसलाई चाहिँ कसरी डिजाइन गर्ने देखाइरहेको छु म। सुरुमा त यसलाई पहिले सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यहाँदेखि सेन्टरमा लाने, सेन्टर लगे। अब त्यसपछि यसको लागि अब तपाईँले यसलाई चाहिँ फन्ट ठुलो बनाउने हो। यहाँदेखि फन्ट यहाँबाट तपाईँले यहाँबाट फन्ट चुज गर्दा पनि भयो, होइन भने यहाँदेखि ग्रुप फन्ट हुन्छ है, यहाँदेखि गर्दा पनि भयो। ठिक छ। यहाँदेखि चाहिँ फन्टको साइज घटाउने हो। यो अप्सनदेखि चाहिँ मैले चाहिँ यतिमा फन्ट राखेँ। अब तपाईँको बीले चाहिँ बोल्ड अक्षर चाहिँ मोटो हुन्छ है, बोल्ड गर्ने। अब यो फन्टको कलर चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ कहाँदेखि भन्दाखेरि यो चाहिँ फन्ट कलर हो है। फन्ट कलर चाहिँ यहाँदेखि गएर फन्ट कलर यहाँबाट गएर कुन कलर लाउनु पर्ने छ, रेड लगाइदिएछ। यहाँ चाहिँ रेड लगाउँदैछु म। अब चाहिँ लास्टमा यहाँ नजिक तपाईँको ब्याकग्राउन्ड कलर चाहिँ हाइलाइट कलर भन्छ। हाइलाइट कलर चाहिँ यहाँ छ। यहाँबाट गएर हाइलाइट कलर चाहिँ तपाईँको ब्ल्याक छ, ब्ल्याक लगाइदिउँ भयो। अब कञ्चनपुर 570 नेपाललाई सेट गरौँ। यसलाई पनि सेन्टरमा लानुपर्ने छ। सेन्टर लगियो। फन्टको साइज बढाइदिउँ। फन्टको साइज बढाइदिएँ। अब यसलाई पनि फन्ट जस्तै कि यो 20 मा थियो, 22 मा गयो। यसलाई घटाउनु पर्यो, 20 मै राख्नु। यसलाई पनि 20 मा राखेँ। यसलाई चाहिँ बोल्ड यहाँदेखि गर्ने, बीबाट बोल्ड गर्ने। ठिक छ, बोल्ड मात्र गरेको छ। अब यो ESTTलाई सिलेक्ट गरौँ, सेन्टरमा लगिदिउँ। सेन्टरमा लगिदिउँ। सेन्टरमा लगिसकेपछि चाहिँ अब यहाँ फन्ट यहाँदेखि गएर 20 मा राखौँ। यसलाई पनि बोल्ड गर्नुपर्ने छ। फन्ट कलर चाहिँ तपाईँको यहाँ नजिकबाट येल्लो छ, लाइट छ। हाइलाइट कलर राखौँ। हाइलाइट कलर यो कलर छ। ठिक छ। अब त्यसपछि यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यो पनि फन्ट ठुलो छ, ठुलो बनाइदिउँ। बीले बोल्ड गरौँ। त्यसपछि
अलि बाङ्गो छ नि त इटाली, यहाँदेखि इटाली यसको छेउमा इटाली गर्ने। अब फेरि यतिलाई सिलेक्ट गरौँ है, यसलाई सिलेक्ट गरौँ। यसलाई पनि फन्ट चाहिँ अलिक ठुलो 16 जति राखौँ यो। अब यसलाई चाहिँ फेरि द इन्डलाई सिलेक्ट गरौँ। द इन्डलाई सिलेक्ट गरिसकेपछि यहाँ सेन्टरमा लानु, यसलाई फन्टलाई ठुलो बनाउनु पर्ने छ, ठुलो बनाइदिएँ। त्यसपछि अब यसलाई चाहिँ बोल्ड गर्नु छ, बोल्ड गर्ने यतिको कम्प्लिट भइसक्यो। अब तपाईँहरूलाई म मानौँ यसलाई एक्सर्साइज 1 मानौँ है, एक्सर्साइज अनुसार म बुझाउँछु। लेफ्टमा क्लिक गरेँ, एक्सर्साइज 1 एक्सर्साइज 1 कम्प्लिट भयो। अब चाहिँ एक्सर्साइज 2 म सिकाउँछु तपाईँहरूलाई। एक्सर्साइज 2 र 3 अब यसलाई डिजाइनिङ गरौँ। जस्तै कि मैले एक्सर्साइजको यहाँ नजिकको क्यापिटल, यहाँ एक्सर्साइजमा क्यापिटल लेटर छ। अब यसलाई क्यापिटल लेटर अगाडिको बनाउनको लागि चाहिँ यहाँ नजिक तपाईँको चेन्ज केस भन्ने अप्सन छ। चेन्ज केस भन्ने अप्सनमा गएर यहाँ चाहिँ तपाईँले क्यापिटल इचोड गर्दा भयो है। क्यापिटल इचोड गऱ्यो भने अगाडिको चाहिँ तपाईँको प्रत्येक वर्डको चाहिँ क्यापिटल आउँछ। यहाँ एउटा मात्र वर्ड थियो, त्यसैले यसलाई एउटा मात्र देखाएँ। यसको बारे बुझाइदिउँ मैले तपाईँहरूलाई। यहाँनिर सेन्टेन्स केस छ, एउटा सेन्टेन्स केस राख्दा पनि हुन्थ्यो। लोवर केस पुरै तपाईँलाई अब यसमा चाहिँ सबैलाई स्मल बनाउनु छ। जस्तो क्यापिटल स्मल यसमा चाहिँ स्मल बनाउनु छ भने चाहिँ तपाईँलाई के गर्नु पर्यो भन्दाखेरि लोवर केस पुरै स्मल बनाउनु छ, लोवर केस राख्ने। पुरैलाई क्यापिटल बनाउनु छ भने अप्पर केस गर्ने। त्यस्तै तपाईँको अगाडिको कोडको अगाडिको लेटर चाहिँ तपाईँलाई क्यापिटल बनाउनु छ भने क्यापिटल इचोडमा गर्ने है। यहाँनिर अर्को अप्सन पनि छ टुगल केस है। अगाडिको चाहिँ स्मल हुन्छ, अरू चाहिँ फेरि क्यापिटल हुन्छ। यसमा चाहिँ हामी चाहिँ यसमा सेन्टेन्स केस गर्दा भयो, नत्र एउटा मात्र वर्ड थियो क्यापिटल इचोड गर्दा पनि हुन्थ्यो। ठिक छ ल। अब त्यसपछि तपाईँको कहिलेकाहीँ यो हि सी इज आर ती छ। अब यहाँनिर चाहिँ तपाईँलाई सी लाग्ने भयो, हिलाई काट्नु पर्ने भने त्यसलाई पनि काट्दाखेरि यसलाई सिलेक्ट गरौँ। यहाँ नजिक अप्सन छ यो, यसमा गएर सरी कन्ट्रोल जेडले ब्याक गरौँ, स्टिक टर्न गरेर यसलाई गरिदिने। अब तपाईँहरूलाई यहाँ नजिक जस्तै कि यसलाई चाहिँ तपाईँलाई अब माथि लानुभयो। जस्तै एक्सर्साइज यसलाई चाहिँ अन्डरलाइन पनि गर्नुपर्ने चाहिँ अन्डरलाइन गर्नको लागि चाहिँ सिलेक्ट गर्ने। यहाँ अन्डरलाइनमा जाने, अन्डरलाइन पनि गर्न सकिन्छ है, अन्डरलाइन पनि गर्न सक्यो। अब यसलाई पनि अन्डरलाइन गर्नु छ, यसलाई पनि अन्डरलाइन गर्दा भयो है। ल अन्डरलाइन गर्ने।
अब यसलाई चाहिँ माथि लान्छ तपाईहरुलाई माथि लान्छ भने यसलाई के गर्नु पर्यो भन्दाखेरि यसलाई सुपर स्क्रिप्ट भन्छ यहाँ आउने सिलेक्ट गरेर यसमा आउने सुपर स्क्रिप्टमा क्लिक गर्ने जस्तै यसलाई पनि जस्तै सेकेन्ड डिभिजनको एनडी चाहिँ माथि जान्छ यसलाई पनि सुपर स्क्रिप्टमा लाने यसलाई पनि सिलेक्ट गरेर लाने हो ठीक छ अब यो तलको चाहिँ सिलेक्ट गर्न तल ल्याउनु छ तल ल्याउनु चाहिँ यसमा सब स्क्रिप्ट छ सब स्क्रिप्ट गरौँ सब स्क्रिप्ट क्लिक गरौँ भयो अब तपाईहरुलाई जुन अप्सनहरु सिकाए त्यसको अरु सर्टकट कीहरु पनि हुन्छ जस्तै कि तपाईको देखाइन्छु जस्तै कि सिलेक्ट गर्ने यसलाई चाहिँ बोल्ड गर्नु छ बोल्ड गर्नको लागि यहाँ क्लिक गर्दा पनि भयो हैन भने कन्ट्रोल प्लस बी कन्ट्रोल थिचिराखेर बी थिच्यो भने बोल्ड हुन्छ है यसरी पनि बोल्ड हुन्छ इटालीको लागि चाहिँ कन्ट्रोल प्लस आई यहाँ तल आइराछ नि त तल आइराछ ठ्याक्कै यहाँ छाउने बित्तिकै इटालीको लागि के रे कन्ट्रोल प्लस आई गर्नु भयो अन्डरलाइनको लागि कन्ट्रोल प्लस जस्तै कि यसलाई पनि अन्डरलाइन छ अन्डरलाइनको लागि कन्ट्रोल प्लस यु क्लिक गरेपछि हुन्छ जस्तै यसले तपाईहरुलाई यो ग्रुप फन्टको बारे भइहाल्यो हैन जी फन्ट सानो गर्नको लागि है यसको सर्टकट की चाहिँ हुन्छ कन्ट्रोल प्लस लेस देन है लेस देन हुन्छ यसको सर्टकट कन्ट्रोल प्लस ग्रेटर देन कहिले हुन्छ नत्र यहाँदेखि चुज गरेर तपाईले फन्ट कति साइजको चाहिने हो त्यो फन्ट राख्दाखेरि भयो कति साइजमा चाहिने हो यहाँ नै चाहिँ तपाईको फन्ट यहाँबाट चाहिँ तपाईलाई कुन फन्टमा तपाई यसलाई डिजाइन गर्ने हो त्यो फन्ट लिदा पनि भयो तपाईको यहाँ हेरौँ है हेर्नुस् त भइरहेको यो अप्सन भयो यो चाहिँ तपाईको लेफ्ट भयो यो चाहिँ सेन्टर यो चाहिँ राइट है लेफ्ट सेन्टर राइट अब लेफ्ट सेन्टर राइटको लागि कन्ट्रोल यसको लागि यहाँ नै छ सेन्टरको लागि चाहिँ के गर्नु पर्यो भने कन्ट्रोल थिचेर ई थिचेपछि सेन्टरमा जान्छ अब लेफ्टको लागि कन्ट्रोल प्लस एल देखाइरहेछ कन्ट्रोल प्लस एल गरे लेफ्ट अब यहाँ नै लागि कन्ट्रोल प्लस आर गर्ने है कन्ट्रोल जेड गरौँ कन्ट्रोल जेडले चाहिँ अन्डु हुन्छ ठीक छ कन्ट्रोल प्लस बी गरिदियो बोल्ड यसलाई पनि बोल्ड चाहिएको छ अन्त यो एक्सरसाइज भयो आज चाहिँ हामीले एक्सरसाइज 1 एक्सरसाइज 2 र एक्सरसाइज 3 गर्यौं अब तपाईको अर्को एक्सरसाइजमा तपाईलाई फेरि म यो अरु कुराहरु तपाईलाई म सिकाउँछु आज त मैले फन्ट ग्रुपको केही कुराको बारे जानकारी दिए र तपाईलाई प्याराग्राफ ग्रुपमा चाहिँ लेफ्ट सेन्टर राइटको बारे जानकारी दिए अरु कुरा चाहिँ तपाईलाई नयाँ एक्सरसाइजमा म सिकाउने छु आज चाहिँ यति नै गरौँ धन्यवाद।